आउनुस आउनुस तात तात ल नमस्ते नमस्ते ल देश चिनाउने अभियान यो कोविड 19 महामारी रोगले चाहिँ अहिले संसारभरिका मानव जातिलाई चाहिँ एकदमै दुःख दिइराखेको अवस्था छ है आतंकित बनाएको अवस्था छ र नेपाल पनि अछुत रहेन अनि नेपाल सरकारले यसबाट बच्नलाई चाहिँ लकडाउनको उपाय अपनाउनु भयो जुन चाहिँ एकदमै राम्रो हो तर यसले गर्दाखेरि चाहिँ तपाईँको दैनिक रोजगार गरेर खाने मजदुरहरू भयो अनि ज्येष्ठ नागरिक एक्लो नागरिकहरू भयो तपाईँको फुटपाथमा बस्ने मानवहरूलाई भयो र बिहान कमाएर बेलुका खानेहरूलाई चाहिँ एकदमै दुःख भएको देखेर चाहिँ हामीले पनि एउटा मानव भएको नाताले हामीले यो सेवा नै धर्म हो भन्ने कुरालाई चाहिँ राम्ररी बुझेको हुनाले चाहिँ अब यी कुराहरू देखेर चाहिँ अब हामीलाई पनि केही गरौँ आफूले सक्दो आफ्नो हैसियतले सक्दो केही गर्नुपर्छ एउटा मानवले अर्को मानवलाई मद्दत गर्नुपर्छ भनेर नि हामीले विगत 42 दिनदेखि चाहिँ दैनिक रूपले तपाईँको चाहिँ दाल भात तरकारी अचार अनि सलाद लगायत पानीको बोतलसित वितरण गर्दै आएको अवस्था छ राति 4 बजे 3:30 बजे उठेर अनि दाल भात तरकारी अचार सलाद 1 महिना अगाडिदेखि गरिरहेको छौँ 200-300 कहिले 350 त्यस्तै भइरहेको छ अहिलेसम्म हामीले चाहिँ यो वडा अध्यक्षहरूसँग समन्वय गरेर जहाँ जहाँ चाहिँ अपुग्छ सही मान्छेहरूले चाहिँ खान पाओस् यसको मिसयुज नहोस् भनेर चाहिँ अरू संस्थाहरूसँग पनि हामीले समन्वय गरेर कोही बेला चाहिँ तपाईँको चाहिँ 17 नम्बर वडामा कोही बेला तपाईँको चाहिँ यो हनुमान ढोका एरियामा कोही बेला चाहिँ तपाईँको टुन्डीखेल बस पार्क एरियामा कोही बेला गङ्गापुर एरियामा यसै गरिकन चाहिँ तपाईँको 200-300 वडा सङ्ख्यामा चाहिँ हामी मानिसहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले खाना दिइराखेको अवस्था छ अब हामीले त अब आफ्नो हैसियतले भ्याएसम्म सकेसम्म सबै भोको पेट नहोस् सब जसको घरमा चुलो बल्दैन उनीहरू भोको पेट नहोस् भनेर यो लकडाउन हुनेसम्म चाहिँ हामीले यो खाना वितरण गर्ने कार्यक्रम अहिलेसम्म हामीले चाहिँ त्यो सोचमा राखेको छ ल ल ल एउटा ल ल भयो पानीको भयो